नमस्ते हजुरहरू सबैलाई आज फेरि म मेरो युट्युब च्यानल डाक्टर साथी म हार्दिक स्वागत गर्दछु। आज भने मैले एउटा समय सापेक्ष समस्याको बारे जानकारी लिएर आएको छु। कतिपय हजुरहरूको घर परिवारमा पनि कतिपयजनालाई रुगाखोकी लागेको, घाँटी दुखेको अथवा ज्वरो आएको, नाक बन्द भएको होला। यो धेरै जस्तो अवस्थामा यो भनेको सिजनल फ्लू भन्ने अवस्था हो र आज यस भिडियोमा भने मैले सिजनल फ्लू सम्बन्धी जानकारी दिन गइरहेको छु। यो सिजनल फ्लू के हो, यो किन हुन्छ, यसका लक्षणहरू के हुन्, यसबाट कसरी जोगिने, यसका उपचार विधिहरू के छन् भनेर बुझ्नु आवश्यक छ। त्यस हुनाले यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। भिडियो हजुरहरूको लागि अत्यन्त महत्त्वपूर्ण हुनेछ भन्ने मैले आश गरेको छु है त। सिजनल फ्लू भनेको इन्फ्लुन्जा नामक भाइरसको कारणले गर्दा हुने एक किसिमको अवस्था हो है त। त्यसो हुनाले यो चाहिँ एउटा भाइरल सङ्क्रमण हो भन्ने कुरा चाहिँ हामीले प्रष्ट रूपमा नै बुझ्नुपर्छ। यो सिजनल फ्लू चाहिँ एक व्यक्तिबाट अर्को व्यक्तिमा सजिलैसँग सर्न सक्छ। जसरी कोभिड पनि एउटा व्यक्तिबाट अर्को व्यक्तिमा सर्न सक्छ नि। हाच्छुम गरियो भने अथवा हातहरूमा चाहिँ यस्तो सिँगान पुस्यो फेरि त्यो हातले अरूलाई छोइदियो भने यस्ता चिजहरूबाट कसैलाई छोएर अथवा कसैको हाँच्छुहरूबाट चाहिँ यो सर्न सक्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। त्यस हुनाले यो चाहिँ परिवारमा एकैजना व्यक्तिलाई भइहाले पनि अरू व्यक्तिमा यो सजिलैसँग सर्न सक्छ भन्ने कुरा चाहिँ प्रष्ट रूपमा बुझ्नु पर्यो। यसका लक्षणहरूतर्फ जाँदाखेरि चाहिँ लक्षणहरू चाहिँ यसको विशेषतः ज्वरो आउने हैन, तपाईको खोकी लाग्ने, खोकी पनि कतिपय पेसेन्टलाई सुक्खा खालको खोकी लाग्यो, डाक्टर साहब एकदम ख्यासख्यासाएर खोकी लाग्यो भनेर भन्नुभएको छ। कतिपयले एकदम घाँटी चाहिँ त्यस्तो दुख्ने तर धेरै दुख्ने हैन, ठिकै मात्राको घाँटी दुख्ने, नाकबाट ब्लक हुने, नाकबाट पातलो सिँगान जाने, जिउ कटकट खाने, अल्छी लागे जस्तो हुने हुन्छ यसमा। यसको यस्तै खालको लक्षणहरू आइसके पछाडि चाहिँ र यो सिजनमा अनि परिवारमा अरू मान्छेलाई छ कि छैन भन्ने कुराहरू बुझेपछि सिजनल फ्लू हो अथवा होइन भनेर हामीहरूले यकिन गर्छौँ। सिजनल फ्लूको लागि खासै अस्पतालमा आइसकेपछि हामी त्यस्तो ठुलो टेस्टहरू त खासै गर्दैनौँ, बिरामीको यसो जानकारी लिन्छौँ। सिजनल फ्लू जस्तै मात्रै लाग्यो भने खासै टेस्ट पनि केही गर्दैनौँ, तर अरू सङ्क्रमण छ कि न निमोनियाहरू अरू कारणले भयो कि भन्ने खालका छन् भने सामान्य एक्सरेहरू, ब्लडका टेस्टहरू भने गर्ने गरेका छौँ। अब सिजनल फ्लू भइसके पछाडिको उपचार विधिमा चाहिँ यो सिजनल फ्लू भनेको चाहिँ भाइरल सङ्क्रमणले हो भनेर मैले अघि नै सुरुमै भनिसकेँ। त्यो भाइरल सङ्क्रमणले गर्दा भएको हुनाले यसमा कुनै एन्टिबायोटिकहरू खाइहाल्नु हुँदैन। नेपाली गाउँघरमा कतिपय स्वास्थ्य कर्मीहरूले पनि यो सजिलैसँग एजिथ्रोमाइसिन, एमोक्सिलिन, क्ल्याभोलिनिक एसिड नामक एन्टिबायोटिकहरू दिने गर्नुहुन्छ। तर त्यो सिजनल फ्लूको लागि चाहिँ एन्टिबायोटिकबाट उपचार गर्न सकिँदैन र हुँदैन पनि। यसको लागि सबैभन्दा पहिलो कुरा आराम गर्नुपर्छ, रेस्ट गर्नुपर्छ, प्रशस्त मात्रामा झोलिलो झोल भएको खानेकुराहरू खाने गर्नुपर्छ र ज्वरो आएको खण्डमा भने सिटामोलहरू लिन सक्नुहुनेछ। नाकहरू ब्लक भएको अवस्था छ भने बाफहरू लिने, तातो पानीहरू खाने, यस्तै चिजहरू गर्दै जाँदाखेरि 2-3 हप्ता जस्तोमा प्रायः यो ज्वरोहरू हट्ने र घाँटी दुखेको प्रोसेस पनि कम हुन्छ। कतिपय बिमारीहरूलाई भने अलि लामो समयसम्म 2-3 हप्ता जति नै खोकी ख्यासख्यास आउने अनि खोके गर्ने पनि भएर आएको देखेको छु। उहाँहरूलाई भने खोकी कम गर्ने दबाईहरू लिनुपर्ने हुन्छ। किनभने खोकी यति धेरै हुन्छ कि कसैलाई त्यो राति सुत्नै नसक्ने पनि हुन्छ। अस्ति भर्खरै 1-2जना पेसेन्ट आउनु भएको थियो, यति खोक्नु भयो कि पेटै दुख्ने गरी पनि आउनु भएको थियो। ती कारणले गर्दा खोकीलाई आराम गर्ने खालका दबाईहरू भने गर्नुपर्छ। अब यो सिजनल फ्लू चाहिँ अब हामीहरूलाई प्रायः सिजन चेन्ज हुने बेलामा भइरहने चिज नै हो। तर हामीहरूले चाहिँ एउटा के बुझ्नुपर्छ भने सिजनल फ्लू विरुद्धको चाहिँ भ्याक्सिनहरू बनेको छ र नेपाली मार्केट त्यस्तो धेरै महँगो पनि छैन। त्यो भ्याक्सिन चाहिँ हजुरले त्यो असोज कार्तिकतिरको आसपासमा त्यो भ्याक्सिन लगायो भने सिजनल फ्लू हुने सम्भावना कम हुन्छ र भइहाले पनि त्यस्तै खतरा खालको लक्षणहरू हुँदैन। अब भ्याक्सिन लिनै पर्ने भनेको चाहिँ हजुरको गर्भवती महिलाहरूलाई पनि लिन मिल्छ। 6 महिनादेखि 5 वर्षसम्मको बच्चाहरू अथवा 65 वर्षभन्दा बढेका बुबाआमाहरू अथवा स्वास्थ्य कर्मीहरू, शिक्षकहरू जसलाई चाहिँ क्राउडमा बसेर काम गर्नुपर्ने हुन्छ र जसलाई सिजनल फ्लू हुने सम्भावना हुन्छ, उहाँहरूले चाहिँ भ्याक्सिन लिनुपर्ने हुन्छ।
यो भ्याक्सिन लगाउँदाखेरि यसबाट अलिकति जोगिन पनि सकिन्छ है त। त्यसो हुनाले सिजनल फ्लू सम्बन्धी जानकारी आजलाई यति नै। सिजनल फ्लू बेला बेला मौसम परिवर्तन हुँदा आउने खालको किसिमको फ्लू हो, भाइरल सङ्क्रमणले गर्दा हो। यसमा आराम गर्ने र सिटामोल बाहेक अन्य चिजहरू गर्नु पर्दैन भन्ने कुराहरू त थाहा पाउनु नै भइसकेको छ। तथापि हजुरहरूलाई कुनै अप्ठ्यारो साह्रो गाह्रो छ भने अस्पतालसँग पुगिहाल्न, डाक्टरको परामर्श लिइहाल्न भने चाहिँ छोड्नुहुन्न। आजको लागि यस भिडियोमा यहीँ नै बन्द गर्दैछु। हजुरलाई जानकारी राम्रो लाग्यो भने त्यसलाई लाइक गरिदिनु होला, कुनै जिज्ञासाहरू छन् भने कमेन्ट सेक्सनमा राखिदिनु होला। यति भन्दै आजलाई बिदा दिनुहोस्। नमस्ते।